हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा यहाँलाई आज पनि हार्दिक स्वागत छ। हामी आज पनि यो कार्यक्रम लिएर एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीका पर्दाहरूमा उपस्थित भइसकेका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रम दैनिक रूपमा प्रस्तुत हुने गर्छ। यो 1 घण्टाको कार्यक्रम हो। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी जानकारीमूलक अनि चेतनामूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। तपाईँ हाम्रै दैनिक जीवनमा आइपरेका या आइपर्न सक्ने विभिन्न समस्याका समाधान खोज्ने उपाय हामी यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। हामीले पछिल्लो समयमा सँगालेको साझा राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपाली हो। त्यसैका लागि केही आधारहरू, केही पिलरहरूमा हामीले ध्यान दिनु जरुरी छ। तीमध्ये स्वास्थ्य पनि एउटा हो। जब त्यो देशका या समाजका हरेक नागरिक स्वस्थ हुन्छन् अनि मात्रै त्यो देशले या समाजले समृद्धि भित्राउन सक्छ, त्यहाँका नागरिक खुसी हुन सक्छन्, सुखी हुन सक्छन्। यही अवधारणालाई मध्यनजर गर्दै अर्थात् अँगाल्दै अंगीकार गर्दै नेपालको संविधानमा नै स्वास्थ्यलाई मौलिक हकको रूपमा राखिएको छ। त्यसैले पनि आवश्यकता महसुस गरेर हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। आज पनि यो 1 घण्टाको समयमा हामीसँग निकै महत्त्वपूर्ण जानकारीमूलक सामग्री रहेका छन्। आउनुहोस् ती सामग्री के छन् तिनको जानकारीतिर प्रवेश गरौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। प्राय हामी यो कार्यक्रममा सुरुवातमा एउटा विशेष रिपोर्ट नै प्रस्तुत गर्ने गर्छौँ जुन समसामयिक विषयमा रहने गर्छ। आज वैशाख 6 गते र भोलि वैशाख 7 गते सरकारले बालबालिकाहरूको लागि भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम तय गरेको छ, सञ्चालन गरिएको छ। त्यसका लागि देशभरि नै यो कार्यक्रम तय गरिएको छ। 52,000 स्वयंसेविकाहरू त्यसका लागि खटिएका छन् र सरकारले स्वास्थ्य संस्थाहरूमा जाँदा दूरी कायम गर्ने लगायतका कोरोनाबाट बच्ने उपाय अपनाउन सर्वसाधारणलाई आह्वान पनि गरेको छ। देशभरिका 27 लाख बालबालिकालाई भिटामिन ए खुवाइँदैछ यो 2 दिनमा र 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाइँदैछ। यस विषयमा हामी विशेष रिपोर्ट आज प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामीले आज कार्यक्रममा समेट्ने अर्को विषय रहेको छ निन्द्रा। निन्द्रा पुगेन भने धेरै रोगहरू निम्तिन्छन् अर्थात् भित्रिन्छन्। हिजो आज विशेष गरी युवाहरूमा निन्द्रा नलाग्ने समस्याले धेरै सताउने गरेको हामी पाउँछौँ। अझ कोरोना महामारी पछि त यो समस्या धेरै बढेको पाउँछौँ। निन्द्रा नलाग्नुका कारण के हुन सक्छन्, तिनले भविष्यमा कस्तो खतरा निम्त्याउन सक्छन्, तिनको समाधान के हुन सक्छ, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ एकजना विज्ञसँग। यसो सुन्दा सामान्य लाग्ने तर यदि ध्यान दिएनौँ भने भविष्यमा निकै खतरा हुन सक्ने यस्ता सामग्री हामी यो कार्यक्रममा बढी जसो प्रस्तुत गर्ने गर्छौँ। त्यही क्रममा निन्द्रा सम्बन्धी समस्याको समाधान आज हामी खोज्दैछौँ। अनि दर्शकवृन्द, यहाँलाई थाहै छ हामीले कार्यक्रममा छोटा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गरेका छौँ जुन फरक फरक विषयमा हुने गर्छन्, फरक फरक प्रकृतिका हुने गर्छन्, तर तिनले निकै महत्त्वपूर्ण जानकारी हामीलाई प्रदान गर्ने गर्छन्। हजुर, तिनलाई पनि आज हामी प्रस्तुत गर्नेछौँ, निरन्तरता दिनेछौँ। अनि दर्शकवृन्द, पछिल्लो समयमा हामी स्वस्थ रहनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर विज्ञका सुझाव सहितको सामग्री पनि प्रस्तुत गर्ने गरेका छौँ।
आखिर जति जे गरे पनि हामी स्वस्थ रहने या रोगी रहने भन्ने कुरा चाहिँ हाम्रो जीवनशैलीमै भर पर्दो रहेछ, हाम्रो खानपानमै भर पर्दो रहेछ, हाम्रो शारीरिक अभ्यासमै भर पर्दो रहेछ भनेपछि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ र विशेष गरी अहिलेको परिस्थितिमा यो विषयमा त्यो सेगमेन्टलाई हामीले प्राथमिकताका साथ प्रस्तुत गर्ने गरेका छौँ। त्यो क्रमलाई आज पनि जोड्दैछौँ। त्यो सेगमेन्ट पनि आज हामीसँग रहेको छ। यसरी यो 1 घण्टाको समयमा हामी सकेसम्म धेरै जानकारी प्रदान गर्ने कोसिस गरिरहेका छौँ, जुन यहाँहरूको लागि अनि हाम्रो लागि निकै लाभदायक हुनेछन्। सुरुवातमा भने सरकारले चालेको कदम भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रमको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। सरकारले आज र भोलि बालबालिका लक्षित राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रम सुरु गरेको छ। 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यसैगरी 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए र जुका दुवैको औषधि खुवाइनेछ। 6 गते खान छुटेकाहरूलाई 7 गते खुवाउन सकिनेछ। आफूलाई पाएक पर्ने वितरण केन्द्रमा गएर बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन स्वास्थ्य मन्त्रालयले सबै अभिभावकहरूलाई आग्रह गरेको छ। सरकारले हरेक वर्ष बालबालिकाहरूलाई राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने गर्दै आएको छ। अघिल्लो पटक खाएकाहरूलाई अहिले पनि खुवाउनु पर्ने मन्त्रालयले जनाएको छ। यस वर्ष कोरोना संक्रमणको जोखिम रहेकोले औषधि खुवाउने ठाउँसम्म जाँदा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। वितरण केन्द्रमा भिडभाड नगर्न, एक व्यक्ति र अर्को व्यक्तिबीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्न, अनिवार्य रूपमा मास्कको प्रयोग गर्न, साबुन पानीले पटक पटक हात धुन वा सेनिटाइजर प्रयोग गर्न मन्त्रालयले आग्रह गरेको छ। कोरोना संक्रमणको जोखिम रहेकाले बालबालिकाहरूको पाखुराको मध्यभागको परिधिको नाप भने यसपटक लिइने छैन। कोरोना भाइरसको संक्रमणको जोखिम कायमै रहेकाले जनस्वास्थ्य मापदण्ड परिपालन गर्दै कार्यक्रम सञ्चालन गर्न स्वास्थ्य सेवा विभागले सबै प्रदेशहरूलाई पत्राचार गरेको छ। भिटामिन ए खुवाउने केन्द्रमा प्रति घण्टा 10 जना मात्र बालबालिका उपस्थित हुने गरी व्यवस्था मिलाउने र हरेक व्यक्तिको बीचमा कम्तीमा 2 मिटर भौतिक दूरी कायम गर्न सबै स्थानीय तहलाई विभागले निर्देशन दिएको छ। बालबालिकाहरूमा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यून गर्न नेपालमा राष्ट्रिय भिटामिन ए कार्यक्रम मार्फत 6 देखि 59 महिनाका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल, 1 देखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि र 6 देखि 23 महिनाका बालबालिकाहरूलाई बहुसूक्ष्म पोषण तत्व बालभिटा वितरण कार्यक्रम हुँदै आएको छ। वर्षमा 2 पटक हुने यस कार्यक्रम अन्तर्गत 27 लाख बालबालिकाले भिटामिन ए क्याप्सुल पाउनेछन्। साथै 6 लाख बालबालिकालाई बालभिटा र 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाउँदै आएको छ। भिटामिन ए कार्यक्रममा देशभरका करिब 52,000 स्वास्थ्य स्वयंसेविका सहभागी हुनेछन्। 6 महिनादेखि 5 वर्ष उमेरसम्मका बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्न नेपालमा 2053 सालबाट भिटामिन ए खुवाउन सुरु गरिएको हो। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु,
यीमध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्नु थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौं। नमस्ते, म डाक्टर रितेश थापा। म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो। पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, अब एकैछिन कार्यक्रममा पालो भएको छ स्वास्थ्य संवादको। यो सेगमेन्टमा हामी एकजना विज्ञसँग कुराकानी गर्ने गर्छौँ। विज्ञसँग अक्सर डाक्टरहरूसँग हामी यसमा कुराकानी बढी गर्ने गर्छौँ। आज एकजना डाक्टर साहब हुनुहुन्छ जो निन्द्रा सम्बन्धी विज्ञ हुनुहुन्छ। निन्द्रा यसो सुन्दा सामान्य लाग्छ। हामी रातिमा निदाउँछौँ, हामीले निदाउनु जरुरी छ भनेर विज्ञले भन्दै आएका छन्। हामी शरीरको आरामको लागि पनि निदाउने गर्छौँ। तर निन्द्रा पुगेन भने या निन्द्रा खलबल भयो भने निकै ठुलो समस्या निम्तिन सक्छ।
यो हामीले सोच्दै नसोचेको पाटो पनि हुनसक्छ। हामीले वास्तवमा कति सुत्नु आवश्यक छ, हामीलाई निन्द्रा लागेन भने त्यसको कारण के हुनसक्छ, निन्द्रा नलाग्दा त्यसले भविष्यमा कस्ता रोगहरू निम्त्याउन सक्छ, हामीले कसरी बच्ने त त्यो रोगबाट, हामीले निदाउने उपाय के हुनसक्छ, यी विषयमा हामीले एकजना अनुभवी विज्ञसँग कुराकानी गरेका छौँ। यो विषय अलिकति फरक पनि हुनसक्छ। यो कार्यक्रमको लागि हामीले योभन्दा अगाडि यो विषय समेटेका थिएनौँ, आज समेट्दैछौँ। धेरै आम दर्शकहरूको प्रश्न पनि हामीलाई यसमा प्राप्त भइरहेको छ, जिज्ञासा, त्यसैले पनि हामीले विषय समेटेका हौँ। हामी यहाँहरूले त्यस्तै जिज्ञासा प्रश्न राख्ने ठेगाना अन्तिममा बताउँछौँ। अहिले भने यहाँहरूकै प्रश्न जिज्ञासाको आधारमा हामीले तयार पारेको सामग्री निन्द्राको विषयमा एकैछिन प्रस्तुत गर्दैछौँ। एकजना विज्ञ हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। स्वास्थ्य संवादमा आज निन्द्राको विषयमा यो अत्यन्तै समसामयिक र आवश्यक कुराकानी। राम्रो स्वास्थ्यका लागि राम्ररी निदाउनु अत्यन्तै आवश्यक छ। चिकित्सकका अनुसार हरेक 6 देखि 8 घण्टासम्मको निद्रा जरुरी हुन्छ। तर विश्वका करिब 10 करोड मानिसहरू राम्ररी निदाउन नसक्ने समस्या अर्थात् स्लिप एन्पियाबाट पीडित छन्। तीमध्ये 80% यस्तो रोग लागेको बारे थाहै छैन। राम्ररी निद्रा नलाग्ने समस्या मानिसहरूले सोचे भन्दा गम्भीर समस्या हो। यसको सिधा सम्बन्ध मुटु, मधुमेह, उच्च रक्तचाप तथा हृदयाघातसँग रहेको छ। निद्रा सम्बन्धी समस्या आजकल सामान्य बन्दै गइरहेको छ। धेरै मानिसहरू यसबाट पीडित छन्। स्लिप एन्पियाको समस्या भएको मानिसलाई निद्रामा श्वास फेर्न समस्या हुन्छ, श्वास प्रश्वास बन्द हुन्छ। स्लिप एन्पियाका कारण क्यान्सर पनि हुन सक्ने कतिपय अध्ययनले देखाएको छ। स्लिप एन्पिया अथवा निद्रा सम्बन्धी समस्या र समाधान बारे नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर योगेश नेउपानेसँग हामीले संवाद गरेका छौँ। जस्तो मान्छेको जीवनमा निन्द्रा एकदमै इम्पोर्टेन्ट कुरा हो। किन सृष्टिकालदेखि नै भगवान्ले रात र दिन बनाए। किन रात बनाए भन्दाखेरि मान्छे सुतोस्, उसले इनर्जी पाओस्, रिचार्ज होस् र दिनमा चाहिँ त्यो इनर्जी खर्च गरोस् र काम गरोस् भन्नको लागि नै दिन र रात बनाइएको। जसरी कोही मान्छेले खाना खाएनन् भने ऊ कुपोषणमा जान्छ, उसको त्यसै गरी राम्ररी सुतेन भने उसको सबै सेल्सहरूमा के हुन्छ भने रेस्ट पुग्दैन, आराम पुग्दैन, रिचार्ज हुँदैन। सामान्य भाषामा मान्छेलाई कसरी बुझाउँछु भने जसरी गाडीमा तेल हालिने भने गाडीको इन्जिन चल्दैन, थोरै तेल हाल्यो भने थोरै मात्रै चल्छ, फेरि एकछिनपछि तेल हाल्नुपर्छ। अर्को चाहिँ मोबाइल फोन राति चार्ज गऱ्यो, बिहान उठ्दा फेरि 100% चार्ज भयो भने दिनभरि चल्छ। मोबाइल फोन राति चार्ज गऱ्यो, बिहान उठ्दा फेरि 30-40% मात्रै चार्ज भयो भने फेरि आफ्टरनुनमा बन्द हुन्छ, फेरि त्यसलाई रिचार्ज गर्नुपर्छ। भनेपछि निन्द्रा पनि त्यस्तै हो। हाम्रो बडीलाई इनर्जी दिने, रिभाइभ गर्ने, स्फूर्ति ल्याउने कुरा निन्द्रा हो। त्यही कारण निन्द्रा एकदमै इम्पोर्टेन्ट छ। उमेर अनुसार कति घण्टा सुत्नु चाहिँ आवश्यक पर्छ त? यसमा दुईटा कुरा हुन्छ। एउटा बेडमा कति घण्टा गरेर पल्टिनुलाई मात्रै निन्द्रा अथवा सुताइ भनेर तपाईँले भनिँदैन, क्वालिटी स्लिप भनेर भन्छौँ हामीले। साउन्ड स्लिप, एकदमै आरामले सुत्नु पर्यो। जन्मेको बच्चाहरूमा लगभग 18 देखि 21 घण्टासम्म सुत्नुपर्छ, भर्खर जन्मेको बच्चाहरू। त्यसपछि अलिकति एज बढ्दै गएपछि 3 देखि 4 वर्षसम्म जब बच्चा पुग्छ त्यसपछि उसको सुताइ चाहिँ 13 देखि 15 घण्टाको हुनुपर्छ। जब त्यो बच्चा अलिकति बढ्दै गएर 8 देखि 9 वर्षको हुन्छ त्यसपछि बच्चामा 10 देखि 12 घण्टाको सुताइ हुनुपर्छ। त्यस्तै गरी जब मान्छे वयस्कमा जान्छ, जुन हामीहरूको उमेर छ, त्यस्तो उमेरमा चाहिँ हामीले मिनिमम पनि 8 देखि 9 घण्टा सुत्नुपर्छ। तर जति उमेर बढ्दै जान्छ त्यति निन्द्राको ड्युरेसनहरू चाहिँ कम हुँदै जान्छ। लगभग हामीले भनौँ 60 देखि प्लस मान्छेहरूमा चाहिँ एटलिस्ट 5 to 6 आवर्स स्लिप हुनुपर्छ भनेर भन्छौँ। हजुर, अब जस्तो यो निन्द्रासँग सम्बन्धित रोगहरू चाहिँ के कस्ता हुन्छन् डाक्टर साहब? जस्तो धेरै निदाउनु पनि समस्या, निन्द्रै नलाग्नु पनि समस्या, होइन? यो दुईटै समस्या छ। अब निन्द्रा नलाग्नु आफैमा समस्या भयो, धेरै निदाउनु पनि के कारणले गर्दाखेरि मान्छेलाई धेरै निन्द्रा लाग्छ त भनेको मतलब अघि मैले भने जस्तै उसले सुत्न त सुत्छ तर क्वालिटी स्लिप पाउँदैन उसले। अनि बेला बेलामा के हुन्छ भन्दाखेरि चाहिँ क्वालिटी स्लिप नपाएको भएको हुनाले चाहिँ उसले त्यसलाई रिचार्ज गरिरहन्छ। जस्तो रातभरि मान्छे राम्ररी सुतेन भने सुत्न त सुतेको हुन्छ तर क्वालिटी स्लिप भएन भने बिहान उठ्दा फेरि ऊ 100% चार्ज हुँदैन। अनि फेरि के भन्छ 20-30% चार्ज भएको हुन्छ होला, अनि फेरि दिउँसो फेरि सुत्छ, अथवा जहाँ मौका पऱ्यो उतै सुत्छ, त्यो रोगी भयो। हामी कहाँ विभिन्न किसिमको निन्द्रासँग सम्बन्धित समस्याहरू छन्, जस्तै निन्द्रा नलाग्नु, कम निन्द्रा लाग्नु, अथवा स्लिप मेन्टेनेन्स, राम्ररी सुतिरहन नसक्नु।
1 नम्बर। नम्बर 2 राति सुतेको बेला घुर्नु। राति सुतेको बेला घुर्नु अनि घुरेर पनि बेला बेलामा सास फेर्न अड्किनु, जसलाई हामी अब्स्ट्रक्टिभ स्लिप एप्निया भनेर भन्छौँ। अर्को चाहिँ नार्कोलेप्सी, अत्याधिक बेसी निदाउनु, जहाँ भेट्यो ती निदाइदिने। अर्को राति सुतिरहेको बेलामा बोल्ने, राति सुतिरहेको बेलामा बरबराउने, राति सुतिरहेको बेलामा हिँड्ने। अर्को चाहिँ राति सुतिरहेको बेलामा हात खुट्टाहरू चलाउने। अर्को चाहिँ राति सुतिरहेको बेलामा यो दाँत किट्ने। अर्को चाहिँ रेस्ट लेग सिन्ड्रोम भनेर भन्छ। जब आराम गरेर बस्छ, सुत्ने बेला हुन्छ, खुट्टामा यस्तो अनौठो किसिमको असहजपन आउँछ, उसले खुट्टा चलाइरहनुपर्छ। भनेपछि खुट्टा चलाइरह्यो भने, हात चलिरह्यो भने त राम्ररी त सुत्न पाइएन, पातलो निन्द्रामा गयो, क्वालिटी स्लिप पाउँदैन। यस्ता विभिन्न कुराहरू, समस्याहरू चाहिँ प्रायः जसो हामीले देखिने समस्याहरू। हजुर डाक्टर साहब, मान्छे किन घुर्छ होइन, किन दाँत किटकिटाउँछ अनि सुतेकै बेलामा किन हिँड्छ त भन्ने कुरा हामी एकछिनमा गरौँला। तर जस्तो ऊ धेरै निदाउँछ र कुनै व्यक्ति चाहिँ निदाउँदैन, यो चाहिँ अन्य रोगका लक्षणहरू पनि हुन् डाक्टर साहब, के हो? मान्छे अब यो चाहिँ एउटा चाहिँ के हुन्छ भने मान्छेलाई कम निन्द्रा लाग्नु एउटा रोग हो, त्यसलाई हामीले चाहिँ इन्सोम्निया भनेर भन्छौँ। मान्छे निदाउँदैन अथवा सुत्यो भने पनि एकछिनमा उठ्छ, अथवा बिचमा उठेपछि फेरि सुत्न तपाईँ सक्दैन, स्लिप मेन्टेनेन्समा प्रब्लम। अब यसको कारणहरू खोज्नुपर्छ। इन्सोम्नियाको विभिन्न कारणहरू हुन्छन्, तर अहिलेको जीवनशैलीलाई हेर्ने भने सबभन्दा ठुलो चाहिँ मान्छेलाई तनाव नै हो 1 नम्बर। त्यो सँगसँगै अरू रोगले पनि इन्सोम्नियाका समस्याहरू आउन सक्छन्। अर्को चाहिँ अत्याधिक सुत्ने। अत्याधिक सुत्ने पनि कुनै न कुनै रोगका लक्षणहरू हुन्। यो के कारणले गर्दाखेरि अत्याधिक तपाईँलाई सुतिरहेको छ त ऊ खोज्नै पर्छ। सो कम सुत्नु पनि अथवा सुत्दै नसुत्नु पनि रोग हो भने चाहिने भन्दा बेसी सुत्नु पनि रोग हो। हजुर, भनिसकेपछि अब जस्तो एउटा तनावले गर्दा निन्द्रा लाग्दैन भन्ने चाहिँ आम जनमानसमा छ होइन, तनावको कारणले ऊ निदाउन सकेन भन्ने। अन्य रोगका लक्षण पनि ननिदाउनु हुन्छ, कुन हुन्छन् डाक्टर? तनाव भन्नाले चाहिँ हामी के बुझ्छौँ भने मान्छेले केही कुरा सोचिरहेको छ र साइकेट्रिक प्रब्लमलाई मात्रै तनाव लिन्छ, त्यो होइन। तनाव भनेको कस्तो हुन्छ, स्ट्रेस भनेको के हो भने जुन कुरा हाम्रो बडीले कोप अप गर्न सक्दैन त्यो पनि तपाईँ तनाव हो। जस्तो कोही मान्छेले 20 केजीको भारी उठाउन सक्छ, कोही मान्छेले 20 केजीको भारी उठाउन सक्दैन, भनेपछि त्यो दुईटा मान्छेलाई कम्पेयर गर्न मिलेन। त्यो 20 केजीको भारी नउठाउन सक्ने नर्मल मान्छेलाई पनि त्यो त तनाव भयो नि त, तर अर्को मान्छेलाई सोच्ने भयो भने त्यो त तपाईँले तनाव भएन। सो हाम्रो बडीले जे कुरा कोप अप गर्न सक्दैन, जस्तो कोही मान्छेमा जिउमा इन्फेक्सनहरू भइरहेको छ, त्यो इन्फेक्सनले पनि उसलाई तनाव गर्न सक्छ। मुटुको रोग भएको हुनसक्छ, त्यसले पनि तनाव गरेको हुनसक्छ। थाइरोइडको समस्याहरू पनि भएको हुनसक्छन्। सो मान्छेको बडीमा तनाव चाहिँ किन भयो त? सोच्नु मात्रैलाई तनाव लिनु भएन। हामीले हाम्रो बडीले जुन कुरा कोप अप गर्न सक्दैन त्यो तनाव हो। त्यो कुरा चाहिँ बिरामीसँग बसेर बिरामीलाई जाँचेर गफ गरेर बल्ल पत्ता लगाउन सकिन्छ। हजुर, अब धेरै निदाउनु चाहिँ अब हाम्रोमा प्र्याक्टिकली यदि हाम्रोमा कुरा गर्ने हो भने अहिलेको संसारको 1 नम्बरको जल्दो बल्दो रोग भनेकै घुराइ र घुराइको कारणले गर्दाखेरि जति जिउमा असर गर्छ त्यो हो। संसारमा अब हामी के भन्छौँ भने लगभग 20 देखि 30% मान्छेलाई चाहिँ घुराइको कारणले गर्दाखेरि स्लिपमा डिस्टर्ब हुन्छ भनेर भन्छौँ। स्लिप डिसअर्डर ब्रिदिङ भन्ने एउटा जुन एउटा टर्मिनोलोजी छ, जुनमा चाहिँ धेरै कुराहरू इन्क्लुड हुन्छ। यो चाहिँ मान्छेलाई 20 देखि 30% वर्ल्ड पपुलेसन इमेजिन गरौँ न। हामी नेपालमै 3 करोड मान्छे छौँ, 3 करोड मान्छे भन्दा 1 करोड मान्छेलाई यसको समस्याबाट तपाईँलाई ग्रसित छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट समस्या हो। यसमा चाहिँ बिरामी के हुन्छ भने कोही बिरामी घुर्ला, कोही बिरामी नघुर्ला। सो तर प्रायः जसो हामीले भेट्ने के हुन्छ भने बिरामी राति सुतेको बेला एकदमै ठुलो आवाजले घुर्छ पनि अनि बिचबिचमा सास फेर्न पनि अड्किन्छ। घुर्यो सास फेर्न अड्क्यो, घुर्यो सास फेर्न अड्क्यो, अनि कहिलेकाहीँ अचानक चाहिँ जुरुक्क उठिदिन्छ सास केही कुरा अड्केर, अथवा बिरामीले थाहै हुँदैन म किन राति बिउजेँ भनेर। त्यस्तो किसिमको चाहिँ हामीले बेसी भेटेको छौँ। हजुर, अब त्यो निन्द्रामै हिँड्ने चाहिँ कस्तो खालको समस्या हो डाक्टर? अब यो निन्द्रामा हिँड्ने पनि जुन स्लिप वाकिङ स्लिप टकिङ भन्छ, यो पनि एक किसिमको रोग हो जसमा चाहिँ मान्छेको स्लिप क्वालिटी स्लिप पाउँदैन। किनभने हिँडिरहेको छ भने त ऊ सुतेन नि त, सुत्न त सुत्यो तर क्वालिटी स्लिप पाएन। जुन 7-8 घन्टाको रिचार्ज हुनुपर्ने थियो रिचार्ज भएन। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि बिरामी त सुत्छ, बिरामी त राति उठेर हिँड्छ, भनेपछि उसको रिस्क बिहेभियर छ कि छैन? राति सुतेर हिँडेर छतेबाट बा लड्देला कि छतलामा सुत्छ भने झ्यालबाट आम फाल्देला कि त्यो एक्सिडेन्ट हुन्छ हुँदैन भनेर उसले गर्ने एक्टिभिटिजमा कतिको रिस्क इन्भल्भ छ त्यो कुरा आइडेन्टिफाई गर्नुपर्छ र त्यसै अनुसार चाहिँ हामी तपाईँ ट्रिटमेन्टमा अगाडि बढाउँछौँ। हजुर, त्यो के कारणले गर्दा हुन्छ, किन हिँड्छ? अब ठ्याक्कै यही पिन पोइन्ट भनेर चाहिँ हामीले यो यही कारणले गर्दा मान्छे हिँड्छ, यही मान्छेले गर्दा फेरि स्लिप वाक उतो हुन्छ। तर यो चाहिँ के हुन्छ भने हामी चाहिँ कति कुरा बिहेभियर हुन्छ क्या, जस्तो रेम रिलेटेड स्लिप
डिसअर्डर भन्छ, कतिजना मान्छे चाहिँ सपनामा देखेको कुरा एक्ट गर्छ हजुर हैन, त्यो एक्टिभिटीसँग रिलेटेड हुनसक्छ। सो ठ्याक्कै पिन पोइन्टै भनेर अरू रोग जस्तो यही कारणले गर्दाखेरि भन्न त सकिँदैन, तर हामीले म्यानेजमेन्ट चाहिँ गर्छौँ र रिस्क बिहेभियरलाई चेन्ज गराउँछौँ। त्यो दाँत किटाउने चाहिँ किन हुन्छ त्यसो? अब दाँत किटाउने यसलाई चाहिँ तपाईँलाई ब्रक्सिजम भनेर भन्छ। दाँत किटाउनेको विभिन्न कारणहरू हुन्छन्, कज चाहिँ इचको इन्डिभिजुअलको आइडेन्टिफाई गर्न गाह्रो हुन्छ। तर यसले निन्द्रामा के प्रब्लम गर्छ भने हजुरलाई दाँत किट्यो, दाँत किटिसकेपछि के हुन्छ भने यसको त मुभमेन्ट त भइरह्यो, भन्दाखेरि ब्रेन त माइक्रो स्टिमुलेट भइरहेको नि त, त्यो पनि समस्या गर्छ। अनि अर्को चाहिँ दाँत खिँदै जान्छ र त्यसले गर्दाखेरि टिथ हाइजिन पनि राम्रो भएन र स्लिप हाइजिन पनि राम्रो भएन। अनि त्यसै कारण चाहिँ उसले के हुन्छ भन्दाखेरि क्वालिटी अफ स्लिप पाउँदैन अनि भोलि बिहान अघि हामीले भने जस्तै राम्ररी रिचार्ज भनेको अरू कुनै रोगको कारणले गर्दा दाँत किटाउने भन्ने चाहिँ हुँदैन त्यसो भए? अरू ठ्याक्कै यही अब कुनै कुनै कज त हुन्छ, तर यही कज भनेर पिन पोइन्ट चाहिँ गर्न सकिँदैन। अब यसमा चाहिँ के हुन्छ, उपचार के हुन्छ? उपचारमा चाहिँ हामी के गर्छौँ भने सबभन्दा पहिले त दाँत किटाएर मान्छेले के गर्छ भन्दाखेरि चाहिँ अब उसले राम्ररी सुतिरहेको हुँदैन र दाँत किटेको हुन्छ, त्यसमा चाहिँ हामीले गार्ड लगाउन पाइन्छ। उसको चाहिँ हाम्रो दाँतको हेर्छौँ, कहाँनिर गरेर उ तपाईँ ठोकिन्छ के हुन्छ भनेर चाहिँ डेन्टल विभागका साथीहरूले यो कुराहरू हुन्छ र गार्ड बनाइदिनुहुन्छ। सो गार्ड बनाइदिएपछि के हुन्छ, टिथ ग्राइन्डिङ हुँदैन। टिथ ग्राइन्डिङ नभएपछि दाँतको पनि तपाईँलाई के हुन्छ त लस भएन। सो डेन्टल हाइजिन पनि राम्रो भयो र त्यसले गर्दा जुन स्लिपमा असर परेको हुन्छ त्यो स्लिपलाई पनि क्वालिटी स्लिप बनाउन तपाईँलाई सकिन्छ। हजुर, अब अर्को समस्या धेरैमा यहाँले अघि कुरा पनि गर्नुभयो होइन, घुर्ने समस्या। के यो घुर्ने साँच्चै रोग हो त? एकदम घुर्ने रोगै हो। हामीले घुर्नेलाई किन रोग मानेनौँ भने अहिलेसम्म, किनभने हामीलाई पहिलेदेखि नै हाम्रो हजुरबुवाहरूले, हाम्रो बुवाहरूले, मम्मीहरूले अथवा हाम्रो भनौँ न माथिको जेनेरेसनले के भनिदिनु भयो भने कोही मान्छे सुत्दा फेरि घुर्छ भने आहा कति आनन्दले सुतेको यो, कति राम्रो निन्द्रा परेको यसलाई, कति थाकेर आएको रहेछ मेरो बाबा भन्ने तपाईँ चलनले गर्दाखेरि हामीले घुराएर रोग मानेको छैनौँ। तर मान्छे किन घुर्छ भनेर हामीले बुझ्यौँ भने यो रोग हो कि होइन भन्ने कुरा बुझिन्छ। सामान्यतया के हुन्छ भने अहिले पनि हामी फेरिरहेको छौँ, तर अहिले त हामी घुरेको छैनौँ। भनेपछि जो मान्छे घुर्छ सुतेको बेला घुर्छ। सुतेको बेला किन घुर्छ भने सुतेको बेला नर्मली सास फेर्ने बाटो सबैको साँगुरिन्छ, किनभने मांसपेशीहरूको सुतेको बेला मसल टोन कम हुन्छ। तर जो मान्छे अत्याधिक बेसी घुर्छ उसको सास फेर्ने बाटो अत्याधिक सानो हुन्छ। जब सानो बाटोबाट हावा जान्छ त्यसले किसिमको भाइब्रेसन क्रिएट गर्छ, त्यही भाइब्रेसन चाहिँ घुराइ हो। यसको मतलब के रहेछ भन्दाखेरि चाहिँ घुर्ने मान्छेहरूको चाहिँ राति सास फेर्ने बाटो साँगुरिने, साँगुरो बाटोबाट कम हावा गएपछि भाइब्रेसन गर्ने। भन्दा कम हावा जानुको मतलब त फोक्सोमा पनि कम अक्सिजन गयो, फोक्सोमा कम अक्सिजन जानुको मतलब जिउको सबै सिस्टममा त कम अक्सिजन पुग्ने भयो, किनभने अल्टिमेटली फोक्सोमा गएको अक्सिजन न ब्लड हुँदै सबै सेल्समा जाने भयो। भनेपछि त्यो मान्छे 8 घन्टा सुत्छ भने उसको जिउमा 8 घन्टा कम अक्सिजन तपाईँलाई पाउने भयो। यो एक दिनको कुरा होइन, हरेक रातको कुरा भयो। भने पछाडि त जो मान्छे घुर्छ उसको 8 घन्टा सुत्दा 8 घन्टा गुरो भने त 1/3 समय त जिउमा कम अक्सिजन भयो भने त उसको त हरेक सेल्सहरू रोगी हुने भयो। र अल्टिमेटली आज यसले रोग ल्याएन भने पनि भोलि पर्सि निकुर्सी कुनै न कुनै दिन यसले रोगहरू लिएर आउँछ। यसको जाँच कसरी गरिन्छ? सबभन्दा पहिले त हामीले घुर्नेको रोगको मान्छेहरूमा यो घुराइ रोग हो कि होइन भनेर बिरामीको लक्षणहरू लिन्छौँ। लक्षणहरू चाहिँ हामी बिरामीसँग सोच्छौँ कस्तो खालको लक्षण भएर आउँछ त। सो सबभन्दा पहिले घुर्ने बिरामीमा चाहिँ कस्तो खालको लक्षण हुन्छ भने ऊ घुर्छ, तर ऊ घुर्छ भनेर उसले त भन्दैन, पार्टनरले भनिदिनु पर्यो, पार्टनरले घुर्नुहुन्छ भनेर भन्नुहुन्छ। त्यसपछि घुर्ने मात्रै होइन, कहिलेकाहीँ सास फेर्न पनि बिचबिचमा अड्किन्छ भनेर बिरामीले के भन्नुहुन्छ, डाक्टर साहब मेरो बिहान उठ्दाखेरि चाहिँ घाँटी ख्याप्प समातेको हुन्छ, दुख्छ, मैले विभिन्न डाक्टर साहबलाई देखाएँ टन्सिल भनेर औषधि खाइरहनु भएको हुन्छ, घाँटी ख्याप्प दुख्छ, चिया पानी खाएपछि खुल्छ, बिहान उठ्दाखेरि निन्द्रा पुगेको हुँदैन, अझै सुतुङ लाग्छ। मान्छे 8 बजे सुतेको हुन्छ, बिहान 6 बजे उठ्छ, 10 घन्टा सुतेको हुन्छ, त्यही पनि बिहान उठ्दाखेरि निन्द्रा पुगेको छैन। त्यस पछाडि के हुन्छ त, बिहान उठ्दाखेरि टाउको भारी हुने हुन्छ, दिउँसो अफिसमा गयो काम गर्न थाल्यो झुबु निन्द्रा लाग्न थाल्छ, केही कुरा खायो निन्द्रा लाग्न थाल्छ, वर्कमा कन्सन्ट्रेसनै हुँदैन। कोही मान्छेहरू त के हुन्छ भने गाडी हाँक्दै पनि कहीँ ट्राफिक जाम भयो भने झुप्पको निदाउने खालको हुन्छ। अनि यो चाहिँ सिम्पल लक्षणहरू भयो। त्योभन्दा बाहेक राति 10 बजे सुत्यो, बिहान 6 बजे उठ्यो, बिचमा 3-4 चोटि पिसा फेर्न उठ्नुपर्ने। हामी चाहिँ के बुझ्छौँ त, प्रोस्टेटको समस्या भयो पिसा फेर्न उठ्नु पर्यो भनेर। यो होइन, घुराइको कारणले गर्दाखेरि जिउमा अक्सिजन तपाईँलाई नपुगेर पिसाब गराउने हर्मोन्सहरू रिलिज हुन्छ राति, त्यो भयो। अर्को चाहिँ मान्छेमा यौन दुर्बलताहरू हुने, यौन इच्छाहरू कम हुँदै जाने,
त्यस पछाडि चाहिँ अब रोगहरू देखिन सुरु गर्ने। कोही मान्छेलाई सुगर पहिले थिएन, सुगरका रोगहरू सुरु हुने, मुटुका समस्याहरू थिएन, मुटुका समस्याहरू हुन सुरु गर्ने, ब्रेनका समस्याहरू थिएन, ब्रेनका समस्याहरू सुरु हुने, आँखाको समस्या थिएन, आँखाको समस्याहरू हुन दिने, ग्यास्ट्रिकको समस्या थिएन, ग्यास्ट्रिकको समस्या सुरु हुने, अथवा यी समस्या थियो भनेपछि यसलाई चाहिने औषधिको मात्रा बढ्दै जाने, किनभने डिजिज पुवर कन्ट्रोल हुन्छ। यो सबै लक्षणहरू देखिन्छ। अर्को कहिलेकाहीँ कस्तो देखिन्छ भने विदेशतिर के छ भने रोड ट्राफिक एक्सिडेन्ट, लङ डिस्टेन्समा रोड ट्राफिक एक्सिडेन्ट हुन्छ। नेपालमा त स्टडी हुँदैन, विदेशतिर त स्टडी भएको हुन्छ। अमेरिकामा गरेको स्टडीमध्ये 40% लङ डिस्टेन्स रोड ट्राफिक एक्सिडेन्ट भएको ड्राइभरमा घुराइसँग रिलेटेड रोगहरूले असर गरेको हुनाले भएको भनेर स्टडीले देखाएको छ। यस्तो मान्छेमा चाहिँ के हुन्छ भने हामी कग्निटिभ बिहेभियर भनेर भन्छौँ क्या। कोही मान्छेले कहीँनिर ब्रेक लाउनु पर्ने भने त इम्पल्स आउनु पर्यो नि उसलाई त गाडी हाँक्दाखेरि, त्यो इम्पल्समा त फ्र्याक्सन अफ मिली सेकेन्डको पनि डिले भयो भने त एक्सिडेन्ट हुन्छ। सो यस्तो बिरामीहरूमा त्यो इम्पल्स अलिकति स्लो हुन्छ, जसले गर्दाखेरि एक्सिडेन्ट हुने सम्भावना हुन्छ। सो यस्तो सबै लक्षण सबैमा हुन्छ भन्ने छैन। कसैमा आज एउटा छ होला, भोलि गएर 4वटा होला। त्यही कारण यस्तो कसैसँग लक्षण छ भने मलाई चाहिँ घुराइको रोग, घुराइले मेरो जिउमा असर गरिरहेको छ र यसको उपचार गराउनुपर्छ भन्ने कुरा चाहिँ बिरामीले बुझ्नुपर्छ। त्यसपछि अनि हामी इन्भेस्टिगेसनमा जान्छौँ। हजुर, अब नेपालमा के छ, यसको उपचार सम्भव छ? नेपालमा एकदमै हामीले चाहिँ सबभन्दा पहिले के हुन्छ, नेपालमा अहिले हामीले इन्भेस्टिगेसन पनि सम्भव छ। जाँच पडताल पहिले धेरै वर्ष अगाडि एकदम कम थियो। सो हामी इन्भेस्टिगेसनमा यदि गयौँ भने सबभन्दा पहिले त बिरामीले राति सुत्दाखेरि घोरेर जिउमा असर गरेको छ कि छैन भने त नाप्नु त पर्यो। अब यो हेरेर त थाहा हुँदैन, किनभने उठेको बेला बिरामीले हेरेर फाइदा भएन। सो हामी के गर्छौँ, सबभन्दा पहिले स्लिप स्टडी गर्छौँ। भन्नेको मतलब बिरामी सुतेको बेला जाँच्नु पर्यो। त्यसको लागि हामी के गर्छौँ भने बिरामीलाई एउटा मेसिन फिट गरिदिन्छौँ जिउमा, सिम्पल मेसिनहरू हुन्छ। त्यसमा चाहिँ प्रोब्सहरू हुन्छ, नाकमा लाउने, यसमा तपाईँ छातीमा लाउने, औँलामा लाउने र छातीमा झुन्डाइदिने। त्यो लाएर बिरामीलाई हामीले सुत्नु भनेर भन्छौँ। र बिरामीले त्यो लाएर सुतेपछि मिनिमम पनि 6 आवर्स सुत्नुपर्छ। सुत्नुहुन्छ, घुर्नुहुन्छ, अनि त्यो मेसिनले सबै डेटा रेकर्ड गर्छ। के डेटा रेकर्ड गर्छ त? त्यो मान्छे कति ठुलो आवाजले घुर्छ, त्यो मान्छेले राति सास फेर्न कतिचोटि अड्किन्छ, त्यो मान्छेको जिउमा अक्सिजन सेचुरेसन कति कम हुन्छ, अक्सिजन सेचुरेसन कम गरेर मुटुको तपाईँलाई चालमा कति परिवर्तन हुन्छ, उसको ब्रेनले गहिरो निन्द्रा पाएको छ कि छैन, पातलो निन्द्रा छ कि छैन भनेर सबै कुरा भन्छ। त्यसपछि हामीले बल्ल भन्छौँ कि बिरामीलाई चाहिँ तपाईँलाई घुरेर असर गरिरहेको छ कि छैन भनेर। त्यस पछाडि अनि हामी के गर्छौँ त, सेकेन्ड चाहिँ उसको, किनभने सास फेर्ने बाटो साँघुरै भएर घुर्ने हो। सो त्यसमा केही प्रब्लम छ कि छैन, जस्तो नाकमा मासु पलाएको छ कि छैन, नाकको हड्डी बाङ्गो छ कि छैन, टन्सिलहरू ठुलो छ कि छैन, जिब्रोहरू ठुलो छ कि छैन, घाँटीमा सास फेर्ने पाइप कतिको सानो भएको छ भनेर हामी इन्डोस्कोपी गरेर हेर्छौँ। त्यो इन्डोस्कोपीले चाहिँ बाटो कस्तो छ भन्ने कुरा थाहा पाउँछ। त्यसपछि अनि हामी बिरामीसँग ट्रिटमेन्ट अप्सन्सका कुराहरू गर्छौँ, होइन। सो यो सबै इन्भेस्टिगेसन चाहिँ अहिले हाम्रो नेपालमा मजाले नै सम्भव। यो वंशानुगत चाहिँ कतिको हुन्छ? वंशानुगत एकदमै हुन्छ। यो वंशानुगत कस्तो हुन्छ भने वंशानुगत हुनेमा चाहिँ 2-3टा कारणले गर्दाखेरि हुन्छ। एउटा एनाटोमिकल प्रब्लम, कोही मान्छेको यो च्यापुको बोन्सहरू तपाईँलाई राम्रो छैन, अब कोही मान्छेको तपाईँलाई घाँटीको बोन्सहरू राम्रो छैन, नाकको बोन्सहरू राम्रो छैन, त्यस्तोमा चाहिँ वंशानुगत हुन्छ यो। हजुर, अब कति % जति आउने भयो, जस्तो यो सुगर रोगहरू होइन, कति रोगहरू चाहिँ 50% जति चाहिँ आउँछ भन्छन्, यो घुर्ने रोग चाहिँ कतिको आउँछ त? जस्तो भन्नाले भनौँ न यसको कतिसम्म, जस्तो वंशानुगत रूपमा? होइन, वंशानुगतको रूपमा यो रोग आउने त फ्यामिली हिस्ट्री त एकदमै, कोही मान्छेको एनाटोमिकल, अघि मैले भनिनँ एनाटोमिकल, जस्तो युजली मङ्गोलियन रेसमा, चाइनिज रेसमा चाहिँ एकदम वंशानुगतको हुन्छ। किनभने फेसियल बोनको स्ट्रक्चरै राम्रो भएको हुँदैन, जसले गर्दा फेसको बोनको भन्नाले च्यापु पनि पछाडि तपाईँ ठेलेको हुन्छ, यो नाकको बोन्सहरू पनि पछाडि ठेलेको हुन्छ, जसले चाहिँ सास फेर्न बाटोलाई साँगुर दिन्छ। त्यो त्यसमा चाहिँ लगभग 40-देखि 50% फ्यामिली एसोसिएसन हुन्छ। तर हामी जस्तो एसियन रेसहरूमा त्यसमा चाहिँ फेमिलियल भन्दा पनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मोटोपनले बेसी कन्ट्रिब्युसन गर्छ। हजुर, भनेको धेरै मोटो मान्छे घुर्छ, त्यसो भयो कि घुर्ने मान्छे मोटाउँछ कसरी? यो दुइटै हो। सबभन्दा सुरुमा त हामीले भगवानले जन्मिने बित्तिकै त घुराएको त होइन, जन्मिने बित्तिकै मान्छे त घुर्दैन प्रायः जसो त। तर एज बढ्दै गएपछि घुर्छ, किनभने केही न केही कुराहरू चेन्जेस आउँछन्। सो हामी जस्तो एसियन कन्ट्रीको मान्छेहरूमा, युरोपियन कन्ट्रीहरूको मान्छेमा चाहिँ मोटोपन चाहिँ एकदमै इम्पोर्टेन्ट कन्ट्रिब्युटरी फ्याक्टर हो। हजुर, डाक्टर साहब त्यसो भएदेखि यो घुर्ने समस्या चाहिँ एज बढ्दै गएपछि हुने हो? घुर्ने समस्या चाहिँ एज बढ्दै गति हुने कारण चाहिँ एउटा मसल टोन कम भएर हो, होइन। जस्तो भनौँ न, मसल टोनमा चाहिँ के हुन्छ भने अहिले हाम्रो सास फेर्ने मसल्सहरू पाइप एकदम ठुलो छ, किनभने टोन बिउजेको बेलामा हाम्रो मसल टोन राम्रो छ। राति सुतिरहेको बेला त त्यो टोन त विक हुन्छ, सो सास फेर्ने बाटो त साँगुरिन्छ। जब एज बढ्दै गर्छ मसल टोनले गर्नुपर्ने कन्ट्रिब्युसन कम हुँदै जान्छ। त्यसै कारण चाहिँ एज बढ्दै गयो, मसल टोन पनि विक भएपछि घुर्न त मान्छे घुर्छ। सो 50-55 वर्ष पछाडि त मान्छेहरू चाहिँ अलिअलि घुर्न त सुरु नै भइहाल्छ। हजुर, अब यो
यो त दिनेपछि सुत्दा घुर्ने होइन, उसको दिउँसो सुते पनि घुर्ने, राति सुते पनि घुर्ने यो समस्या भयो। कहिलेकाहीँ घुर्ने समस्या चाहिँ के हो? यो खानपिनमा नमिलेर हो अथवा कारणहरू अर्कै हुन्छन्? ओके, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मान्छेको पोस्चर मिलेन। मान्छे तपाईँ सुत्दाखेरि चाहिँ कस्तो हुन्छ भने पोस्चर मिलेन, घाँटी यस्तो बनाएर तपाईँ सुतिरहेको छ, तकिया मिलेन भने सास फेर्ने बाटोमा केही न केही प्रब्लम आइदिन्छ, पोस्चर नमिले। त्यसलाई सामान्य मान्नु पर्यो। तर त्यो सामान्य हरेक दिन हुन्छ भने त्यसलाई फेरि सामान्य मान्नु भएन। एक नम्बर 2, कोही मान्छे एकदमै बेसी थाकेको बेलामा एकदम डिप स्लिपमा गयो। हाम्रो सुताइ पनि के हुन्छ भने एउटा पातलो निन्द्रा हुन्छ, एउटा गहिरो निन्द्रा हुन्छ। यदि डिप स्लिपमा गयो भने चाहिँ कहिलेकाहीँ चाहिँ उसको मसल्सको जुन तपाईँ टोन हुन्छ नि एकदमै विक भइदिन्छ, त्यस्तोमा पनि घुर्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अल्कोहलहरू खाएको बेलामा कुनै औषधिहरू जसले चाहिँ मसल टोनहरू अलिकति विक बनाइदिन्छ, त्यस्तोमा चाहिँ घुर्ने हुन्छ मान्छे। तर त्यसलाई चाहिँ हामी रोग भनेर मान्दैनौँ। तर त्यो डेली हुन्छ भने चाहिँ फेरि त्यो रोग भयो। हजुर, अब यसको उपचार गरेन भने चाहिँ के हुन्छ? उपचार अब यो घुराइको रोगको उपचारहरू चाहिँ सबभन्दा पहिले हामीले आइडेन्टिफाई गर्छौँ बिरामीमा चाहिँ घुराइकोले कतिको असर गरेको छ। सामान्य मात्र हामी माइल्ड, मोडरेट र सिभियर स्लिप एप्निया भनेर भन्छौँ। माइल्डमा छ भने उसको लाइफस्टाइल चेन्जेस गर्ने, जस्तो हामी बिरामीलाई वेट लस गर्नु भनेर भन्छौँ। त्यस पछाडि हामीले बिरामीलाई के गर्छौँ भन्दा कोल्टी फर्केर सुत्नु भनेर भन्छौँ। त्यसपछि हामीले युट्युबहरूमा चाहिँ जिब्रो र मुखको एक्सर्साइज तपाईँलाई मसलको टोन बढाउनको लागि स्लिप एप्निया एक्सर्साइज नेपाली भनेर हामीले युट्युबमा अपलोड गरेको छ, त्यो एक्सर्साइजहरू भनेर भन्छौँ। अल्कोहलहरू नखानु भनेर भन्छौँ र नियमित एक्सर्साइजहरू गरेर मसलको टोनलाई मेन्टेन गर्नु भनेर भन्छौँ। त्यस पछाडि अब यो होइन मोडरेट छ, अलिकति माइल्ड भन्दा पनि बेसी छ भनेपछि चाहिँ अब उसको नाकको हड्डी भाङ्गो भएर हो कि नाकमा मासु पराएर हो कि टन्सिलको समस्या हो कि भनेर बिरामीलाई हामीले चाहिँ अब माइनर सर्जरीको लागि काउन्सिलिङ गर्छौँ। तर सिभियर छ भने चाहिँ बिरामीलाई हामीले दुईवटा अप्सन्स दिन्छौँ। एउटा चाहिँ तपाईँले सर्जरीतिर यो तपाईँले सर्जरी गर्नुपर्छ, अथवा सिप्याप भन्ने एउटा मेसिन हुन्छ जुन राति सुतिरहेको बेला बिरामीले लगाउनुपर्छ। त्यसले चाहिँ के गर्छ भने रुमको एयरलाई भित्रतिर ठेल्छ, जुन चाहिँ उसको सास फेर्ने बाटो साँगुरिरहेको हुन्छ जिब्रो पछाडिको भएको, त्यसलाई चाहिँ हावाले ठेलेर त्यसलाई खुल्ला राख्छ। त्यो सिप्याप लगाउनुहोस् भनेर भन्छौँ। त्यो सिप्याप लगाउनु सक्यो भने राम्रो। सिप्याप यदि बिरामीले लाउँदैन अथवा सुरुमा नै डाक्टर म यो जिन्दगीभर लाउन सक्दिनँ भनेर भन्छ, अनि हामी अपरेसन गरेर सास फेर्ने बाटोलाई चाहिँ ठुलो बनाउँछौँ। जस्तो नाकमा ठुलो बनाइदिन्छौँ भन्नाले बाहिर ठुलो बनाउने होइन, बाटो ठुलो बनाउने, टन्सिल्सहरू काटेर भित्रतिरको अलिकति एयरवे सानो अलिकति ठुलो बनाइदिने, जिब्रो टेरै ठुलो छ भने अलिकति सानो बनाइदिने, अनि माथितिरको सफ्ट प्यालेट भन्छौँ त्यसलाई गर्ने, अथवा घाँटीसम्मका कुराहरू गर्ने। इभन वर्स्ट केसमा चाहिँ के हुन्छ, के गर्न सकिन्छ भने माथिको च्यापु र मुनिको च्यापुलाई काटेर अगाडि तान्न सकिन्छ। त्यो नेपालमै सम्भव छ। अहिले हामी MMA भनेर भन्छौँ, म्याक्सिलो म्यान्डिबुलर एडभान्समेन्ट भनेर। यो चाहिँ अहिलेको गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट मध्ये पर्छ। तर सर्जरी अलिकति ठुलो भएको हुनाले एक्सेप्टेन्स रेट अलिक कम छ। तर MMA अहिलेको वर्ल्डको सबभन्दा 1 नम्बर सक्सेसफुल तपाईँ ट्रिटमेन्ट मोडालिटिज मध्ये पर्छ। हजुर, भनेपछि यो पूर्ण रूपमा निको हुन्छ? पूर्ण रूपमा निको बनाउने स्टेजमा सिभियरलाई माइल्डमा ल्याउन सकिन्छ, एउटा स्टेजमा त तान्न सकिन्छ। तर त्यसपछि फेरि बिरामीले यी पुरानै प्रक्रियाहरू सुरु गर्यो, वेट बढाउँदै गयो, एक्सर्साइज गरेन भने त भगवान्ले नघुराइ जन्मेको मान्छे 30-40 वर्षमा घुर्छ भने डाक्टरले बनाएको बिरामी पनि त 5-10 वर्षमा त फेरि लाइफस्टाइल चेन्ज गरेर त फेरि घुर्छ। त्यो कुरा चाहिँ हामीले बिरामीलाई जहिले पनि भन्छौँ, सबै कुराहरू मेन्टेन गर्नुपर्छ। भनेपछि मोटोको तुलनामा स्लिम व्यक्तिलाई भनौँ न, उसलाई घुर्ने समस्या हुँदैन। अब हाम्रो एउटा ट्रिटमेन्ट मोडालिटिज मध्ये त वेट घटाउनु नै हो। स्लिम व्यक्तिलाई नहुने भन्ने होइन, स्लिम व्यक्तिलाई भयो भने चाहिँ मोटोपन बाहेक अरू कन्ट्रिब्युटरी फ्याक्टर तपाईँलाई खोज्नुपर्छ। जस्तो नाकमा मासु पलाएको छ कि हड्डी बाङ्गो छ कि उसको च्यापु राम्रो छैन कि जिब्रो ठुलो छ कि भनेर तपाईँलाई खोज्नै पर्छ अरू कारण। तर मोटो भयो भने चाहिँ मोटो र नमोटोको ट्रिटमेन्टमा के फरक पर्छ त, मोटोमा चाहिँ वेट घटाउने भन्ने 1 नम्बर भयो। त्यसपछि दुब्लो मान्छेको जस्तो अरू त भयो। सो मोटो मान्छेमा चाहिँ अरू एडिसनल इफोर्ट हुनु तपाईँलाई हामीले के अरे गर्नै पर्छ, जो चाहिँ वेट घटाउने। हजुर, भनिसकेपछि घुर्ने समस्या चाहिँ एउटा श्वास नली साँगुरिएर सुतेको बेला साँगुरिएर हुने समस्या हो, जसले चाहिँ जिउमा कम अक्सिजन तपाईँलाई पुर्याइदिन्छ। हजुर, उपचार के कस्तो छ भन्ने कुरा त पुरा भयो होइन। अब उपचार गरेन भने चाहिँ के हुन्छ त? उपचार गरेन भने सामान्यतया यदि सिभियर स्लिप एप्निया भएको बिरामीमा उपचार गरेन भने सामान्य मान्छेको उसको लाइफ जस्तो भनौँ दुईवटा व्यक्ति छन्, अहिले 50 वर्षका छन्, एउटामा सिभियर स्लिप एप्निया छ, अर्कोमा स्लिप एप्निया छैन भनेपछि दुईटै व्यक्तिको लाइफ मान्नुको लागि चाहिँ एउटा 80 इयर्समा कट अफ राखिदिने हो भने नर्मल मान्छे 80 वर्ष बाँच्छ भने स्लिप एप्निया भएको बिरामी 70 वर्षभन्दा बेसी बाँच्दैन, लाइफ स्प्यान कम। किन लाइफ स्प्यान कम हुन्छ भन्दाखेरि चाहिँ घुर्ने बिरामीहरूमा 1 नम्बरमा ब्रेन एट्याक हुने सामान्य मान्छेभन्दा बेसी हुन्छ, हार्ट एट्याक हुने सामान्य मान्छेभन्दा बेसी हुन्छ,
मधुमेह रोग सामान्य मान्छेमा भन्दा बेसी हुन्छ, ग्यास्ट्रिकका समस्याहरू सामान्य मान्छेभन्दा बेसी हुन्छ, जिउको सबै रोगहरू चाहिँ सामान्य मान्छेभन्दा बेसी हुन्छ। हामीले कहिलेकाहीँ सुनेको छौँ नि 30-35 वर्षको मान्छे हेल्दी नै थियो, केही पनि थिएन, घुर्न चाहिँ गोर्थ्यो अरे, अस्ति सुत्रेको ठाउँमा फ्याट्टै गयो अरे, हस्पिटल लगेको हार्ट एट्याक भयो भनेर। भएको के हुन्छ भने ऊ अत्याधिक बेसी घुरेर उसको जिउमा यति धेरै कम अक्सिजन हुन्छ कि उसको मुटुमा कम अक्सिजन पुगिदिन्छ। मुटुमा कम अक्सिजन पुगेपछि उसलाई हार्ट एट्याक हुन्छ, हस्पिटल लाँदा फेरि हार्ट एट्याक भयो। तर हार्ट एट्याकको रिजन के हो त भन्दाखेरि घुराइ हो। सो यति इम्पोर्टेन्ट छ यो। घुराइ पनि हो त्यसरी बुझ्नु। घुराइ नै हो एक नम्बर। यदि अरू कोमर्बिडिटी छैन भनेपछि घुराइ हो। घुराइले गर्दा फेरि त्यसै कारण अहिले त के छ भने प्रायः सबै मुटुका बिरामीहरूमा स्लिप एप्निया छ कि छैन भनेर टेस्ट गरेर हेरिन्छ। यो हेर्नै पर्नेछ, किनभने जबसम्म कोर कजलाई ट्रिट गरिँदैन नि तबसम्म त ज्वरो आएको मान्छेलाई त सिटामोल मात्रै दिएर त उपचार भएन नि त। ज्वरो के कारणले आयो त? पिसाबको इन्फेक्सन ल्यायो कि छातीको इन्फेक्सन ल्यायो कि नाकको इन्फेक्सनले गर्दा पत्ता लगाउनु तपाईँलाई पर्यो नि त। सो हार्ट एट्याक मात्रै भएर हार्ट एट्याकको उपचार गरेर भयो त किन हार्ट एट्याक भयो त? कारण खोज्नु पर्यो। सो कारणमध्ये चाहिँ थुप्रै अरू कारणमध्ये इम्पोर्टेन्ट एक नम्बरको कारण स्लिप एप्निया हो। कुनै व्यक्तिलाई चाहिँ कस्तो समस्या हुन्छ भने डाक्टर साहब ऊ ननिदाइकन नै बिहान छर्लङ्ग उज्यालो भइसकेको हुन्छ कि ऊ रातभरि नै निदाउन सक्दैन। यसको मुख्य कारण चाहिँ के होला? होइन, यो चाहिँ के हो, यो इन्सोम्निया भन्ने पर्छ होइन। त्यो मान्छेलाई कहिलेकाहीँ जस्तो भनौँ न अरू बेला सामान्य थियो, बिचमा 1-2 दिन मात्रै त्यस्तो भयो भने यो स्ट्रेसहरू फ्याक्टरसँग रिलेटेड हुन्छ होला। यो हुन्छ होइन, वर्कलोडको स्ट्रेस अथवा के स्ट्रेसहरू त्यसले गर्दा फेरि हुन्छ। अथवा कोही मान्छेले स्लिपिङ ह्याबिट बिगार्छ। जस्तो के हुन्छ भने एक्जाम आइरहेको हुन्छ, राति ऊ 12-1-2 बजीसम्म 1-1.5 महिना तपाईँलाई बसेर पढिदिन्छ। त्यसपछि के हुन्छ भने उसलाई रातभरि निन्दै तपाईँलाई पर्दैन, किनभने 2 वर्षमा त पढ्ने बानी भइसक्यो नि त। 2-3 महिनादेखि स्लिपिङ ह्याबिट बिगारिदिन्छ। कोही मान्छेले रातभरि बसेर कुनै अब आफ्नो तपाईँलाई यो के अरे तपाईँलाई यो टार्गेटका कुराहरू आफ्नो एकाडेमिकका कुराहरू रातभरि बसेर काम गर्छन्, बिहान 4 बजीसम्म बसेर 1-1.5 महिनासम्म काम। त प्याटर्न बिग्रिएपछि मिलाउन गाह्रो हुन्छ एक नम्बरमा। अर्को चाहिँ अघि हामीले एक नम्बरमा कुरा गरे जस्तै के कारणले गर्दाखेरि भनेर खोज्नुपर्छ। बा त्यो स्ट्रेसले हो, बा मानसिक समस्याले हो, बा जिउमा अन्य केही रोगहरू छन् जसलाई चाहिँ उसलाई राति सुत्न अप्ठ्यारो बनाइरहेको छ। यो चाहिँ बिरामीसँग गफ गरेर बिरामीलाई जाँचेर इन्भेस्टिगेसनहरू गरेर पत्ता लगाउनुपर्छ। हजुर, अब जस्तो यहाँले अघि एउटा स्वस्थ रहनको लागि र एउटा स्वस्थ व्यक्तिले 6 घन्टादेखि 8 घन्टासम्म सुत्नुपर्छ भनेर यहाँले भनिराख्दा, जस्तो 6 घन्टा पुर्याउने त हो नि, 8 घन्टा पुर्याउने त हो नि भनेर राति 1 बजीदेखि सुतेर बिहान 8 बजीसम्म सुत्दा चाहिँ त्यो पुगेको हुन्छ अथवा हुँदैन अथवा के हो? यो चाहिँ यस्तो हुन्छ, मान्छेको के हुन्छ भने हाम्रो जुन स्लिप हुन्छ, स्लिपमा पनि हामीले स्टडी गरिरहेको छौँ, स्लिप साइकल भनेर भन्छौँ। स्लिप साइकलमा 2टा कुरा हुन्छ भनेपछि अब कोही मान्छे सुतेको देखेको भने उसको एउटा चाहिँ गहिरो निन्द्रा हुन्छ, अर्को पातलो निन्द्रा हुन्छ। सो जब हामी बेडमा पर्छौँ नि, बेडमा पर्ने बेलामा हामी पातलो निन्द्रामा पर्छौँ र त्यो साइकलमा के हुन्छ भने गहिरो निन्द्रा चाहिँ 1.5 घन्टा जतिको साइकल हुन्छ एउटा साइकल। सो पातलो निन्द्रा सुरुमा चाहिँ इनिसियल फेज भन्छौँ। जब हामी 9 बजी बेडमा गऱ्यौँ भने 9 बजीदेखि 12-1 बजीसम्म चाहिँ पातलो निन्द्राको एमाउन्ट बेसी हुन्छ। जस्तो पातलो निन्द्रा चाहिँ 1 देखि 1.25 घन्टासम्म, 1.5 घन्टासम्म 1 घन्टादेखि तब 1.25 घन्टासम्म हुन्छ भने गहिरो निन्द्रा चाहिँ 15 मिनटमा हुन्छ। फेरि त्यो साइकल चेन्ज हुन्छ, फेरि पातलो निन्द्रा 1 घन्टा जति हुन्छ, तपाईँलाई गहिरो निन्द्रा आधी घन्टा हुन्छ। सो बिहानी पख चाहिँ हाम्रो गहिरो निन्द्राको क्वान्टिटी बेसी हुन्छ, त्यसै कारण चाहिँ हामी सपना देख्छौँ। यो किन हुन्छ भन्दाखेरि चाहिँ यसमा साइन्स छ। साइन्समा चाहिँ के छ भने जब बेलुका हुँदै जान्छ, बेलुका हुँदै गएपछि हाम्रो जिउमा एउटा मेलाटोनिन हर्मोन्सहरू भन्ने चाहिँ जम्मा हुन थाल्छ, जसले चाहिँ गर्दाखेरि हामी सुत्छौँ। जब बिहान हुन थाल्छ मेलाटोनिन हर्मोन्सको लाइट जब आउँछ नि, प्रकाश पर्छ, मेलाटोनिन हर्मोनहरू हाम्रो जिउमा चाहिँ कम हुन थाल्छ अनि हामी बिउजिन्छौँ। अब कोही मान्छे राति 4 बजीसम्म पढ्छ, बिहान राति 4 बजीदेखि 12 बजीसम्म सुत्यो, 8 घन्टा त सुत्यो। तर अब लाइट त आयो नि त इन्भाइरोमेन्टमा, लाइट आएपछि उसले जुन साउन्ड स्लिप पाउनु पर्ने त्यो साउन्ड स्लिप पाउँदैन, किनभने इन्भाइरोमेन्टले नै उसलाई बिउजाउन खोजिरहेछ, प्रकृतिले नै बिउजाउन खोजिरहेछ। किनभने अब उसको जिउमा चाहिँ मेलाटोनिन हर्मोनहरू कम हुन थाल्यो। सुत्न त सुतेको हुन्छ 8 घन्टा, तर साउन्ड राम्रो स्लिप भएन, क्वालिटी स्लिप भएन। हजुर हजुर डाक्टर साहब, अब हामी कुराकानीको लगभग अन्तिमतिर छौँ। आज विश्व निन्द्रा दिवस, यो उपलक्ष्यमा के भन्नुहुन्छ, यहाँ के सन्देश दिन चाहनुहुन्छ? सो अब हामीले एउटा हाम्रो तब सोसाइटी छ, नेप्लिज सोसाइटी अफ स्लिप, तपाईँलाई डिसअर्डर भनेर, नेप्लिज सोसाइटी अफ स्लिप डिसअर्डर। यसमा चाहिँ अब राम्रो क्वालिटी स्लिपको लागि हामीले प्र्याक्टिकल्ली हाम्रो लाइफमा गर्नुपर्ने सल्लाहहरू, केही कुराहरू हामीले यो प्रयोग गर्न सक्यौँ भने, आफ्नो प्र्याक्टिकल लाइफमा ल्याउन सक्यौँ भने धेरै राम्रो हुन्छ। एक, सही टाइममा सुत्ने, सही टाइम निश्चित टाइममा, राति हरेक दिन मेन्टेन गर्ने, म यति बजी सुत्छु, बिहान यति बजी हुन्छु। कहिले काहीँ केही कारणवश तलमाथि भयो भने त्यो खराब होइन, तर एउटा प्रपर स्लिप टाइम र वेकअप टाइम मेन्टेन गर्नुपर्छ। 1 नम्बर 2,
दिउँसो सुत्ने बानी छ भने 45 मिनटभन्दा बेसी सुत्नु हुँदैन, आफ्टरनुन न्याप। नम्बर 3, हामीले सुत्नुभन्दा अगाडि यदि निन्द्रामा समस्याहरू छन् भने सुत्नुभन्दा 6 घन्टासम्म अगाडि चिया, कफी, ग्रिन टी, रेड बुल, कोको कोला, क्याफिन भएका कुराहरू खानु हुँदैन। सुत्नुभन्दा 4 घन्टा अगाडि रक्सी खाइहाल्नु हुँदैन। कोही मान्छेको मादक पदार्थ सेवन गर्नुहुन्छ भने 4 घन्टा अगाडिसम्म खाइसक्नु पर्यो। हामी चाहिँ के गरिदिन्छौँ, खाइदिन्छौँ, कपलक्क गरेर सुत्दिन्छौँ, त्यसले क्वालिटी स्लिप दिँदैन। निन्द्रा त पर्छ तर क्वालिटी स्लिप हुँदैन। त्यस पछाडि खाना खानुभन्दा अगाडि पिरो कुराहरू, तातो कुराहरू, पेटभर कुराहरू खानु हुँदैन। अनि त्यस पछाडि चाहिँ बेडमा बसेर, ओछ्यानमा बसेर मोबाइल चलाउने, ल्यापटप चलाएर बस्ने, खाना खाँदै टिभी हेर्ने काम गर्नु हुँदैन। हामीले ब्रेनलाई यसरी ट्रेन गर्नुपर्छ, ओछ्यानमा गएपछि म त सुत्नै मात्रै हो भन्ने कुरा ट्रेन गर्नुपर्छ। हामीले सुत्नुभन्दा अगाडि राम्रो खालको भनौँ न बडीलाई प्रपर फिट हुने लुगा लाउनु पर्यो। टाइट लुगा लाउनु भएन, भारी लुगा लाउनु भएन, भारी ब्ल्याङ्केट ओढ्नु भएन। एकदमै रुमको टेम्परेचरहरू ठिक्क तपाईँलाई टेम्परेचर भएको रुममा तपाईँलाई सुत्नुपर्छ। हल्ला खल्ला हुने ठाउँमा सुत्नु हुँदैन। यसले केही न केही सबकन्सियस लेभलमा हामीले उठाइदिरहेको हुन्छ। उज्यालो लाइट पर्ने ठाउँमा सुत्नु हुँदैन, किनभने त्यसले अघि मैले भने जस्तै मेलाटोनिन हर्मोन्सहरू कम गरिदिन्छ, जसले गर्दा मान्छे छिट्टै बिग्रिन्छ। यी सबै कुराहरू हामीले यदि फलो गर्न सक्यौँ भने स्वस्थ निन्द्रा हामीले हाम्रो जीवनमा इन्कर्पोरेट गर्न सक्छौँ। सो राम्रो निदाउनु भनेकै बेटर फ्युचर। अहिले चाहिँ हामी के भन्छौँ भने यसपालिको स्लोगनै के छ त, साउन्ड स्लिप, प्रपर स्लिप, बेटर फ्युचर भनेर भन्छौँ। आज राम्ररी सुत्ने बानी बसायो भने भोलि जिन्दगी चाहिँ राम्रो हुन्छ। हस्, आइदिनु भयो, यति धेरै कुरामा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। के अरे हजुरहरूको टिमलाई पनि, यो टिमलाई पनि मेरो तर्फबाट अत्याधिक धेरै अनि धन्यवाद दिन चाहन्छु। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 देखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ।
र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रममा। हामी स्वस्थ जीवनमा छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा दैनिक रूपमा यो कार्यक्रम प्रस्तुत हुने गर्छ। यो 1 घण्टाको कार्यक्रम हो। कोरोना महामारीको यो समयमा हामीले यो कार्यक्रमको अझै धेरै आवश्यकता महसुस गरेर सुरुवात गरेका हौँ। कार्यक्रम यहाँको पनि सहभागिता, प्रश्न, जिज्ञासा, प्रतिक्रिया आदिको आधारमा यो कार्यक्रम अगाडि बढ्ने गर्छ। यसको बारेमा विस्तृत जानकारी एकैछिनमा दिन्छौँ। अहिले भने जीवनशैलीको कुरा गरौँ। हामीले रोग निम्त्याउने या रोग भगाउने या रोग लागेको छ भने पनि त्यसलाई न्यूनीकरण गर्ने हाम्रो जीवनशैलीमा भर पर्छ भनेर विज्ञहरूले भन्दै आएका छन्। त्यसो भए हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, कस्ता कुराहरू खानुपर्छ, कस्ता कुरा खानु हुँदैन, कतै हामी पछिल्लो समयमा बढी विलासी भएर जीवनशैली गलत तरिकाले अपनाएर रोगी भइरहेका त छैनौँ? यस विषयमा हामीले विज्ञले सुझाव दिने गर्नुभएको छ। त्यही सुझावलाई समेटेर हामीले यो सेगमेन्ट प्रस्तुत गर्ने गरेका छौँ। आउनुहोस् एकैछिन यो सेगमेन्ट हेरौँ, मेरो जीवनशैली, जहाँ एकजना विज्ञ हामीलाई हाम्रो जीवनशैली कस्तो हुनुपर्छ वास्तवमा निरोगी बन्न भनेर केही सुझावहरू प्रदान गर्दै हुनुहुन्छ। नमस्कार, म डाक्टर अमित जोशी। म चाहिँ बिएनबी हस्पिटल एकेबी सेन्टरको हाड जोड्नी तथा आर्थ्रोस्कोपी विशेषज्ञ। मेरो विशेषज्ञता चाहिँ खेलकुद सम्बन्धी भएको हुनाले म खेलकुद सम्बन्धी केही चिज यहाँहरूलाई टिप्सहरू दिन चाहन्छु। खेलकुद र एक्सर्साइज भनेको, व्यायाम भनेको चाहिँ एउटा स्वस्थ जीवनको इन्टेग्रल पार्ट, एउटा महत्त्वपूर्ण चिज हो। व्यायाम हामी सबैले गर्नुपर्छ। खेलकुदको आवश्यकता छ। व्यायाम, खेलकुदले हामी सबैलाई थाहा छ विभिन्न रोगहरूबाट रोकथाम गर्ने, विभिन्न रोगहरूबाट छुटकारा पाउने समेत हुनसक्छ। तर यो व्यायाम गर्दा, यो खेलकुद गर्दा चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न अङ्गहरूमा चोट लाग्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ।
यो चोट लाग्नबाट बच्नको लागि विभिन्न किसिमका उपायहरू यहाँहरूले विभिन्न किताबहरू मार्फत विभिन्न सोसियल मिडियाहरू मार्फत पनि प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा म यहाँलाई के जानकारी दिन चाहन्छु भने कुनै पनि खेलकुद खेल्दै हुनुहुन्छ, कुनै पनि एक्सर्साइजहरू गर्नुहुन्छ भने त्यो खेलकुद खेल्नुभन्दा अगाडि, एक्सर्साइज गर्नुभन्दा अगाडि वार्म अप भन्छ हामी, त तात्तिनु, शरीरलाई तताउने भन्छौँ जुन हामीले नेपाली भाषामा, त्यो गर्नु चाहिँ एकदम जरुरी छ। सो विभिन्न खेलकुदहरूको लागि विभिन्न किसिमको वार्म अप गर्ने तरिकाहरू पनि युट्युब मार्फत अथवा अन्य मार्फत चाहिँ तपाईहरूले खोजेर हेर्न सक्नुहुनेछ। अन्यथा तपाईँको नजिकैको फिजियोथेरापिस्ट अथवा डक्टरसँग सोधेर कस्तो किसिमको वार्म अप गर्ने, कस्तो किसिमको खेलकुद गर्दा त्यो पनि धेरै महत्त्वपूर्ण छ। खेलकुदबाट लाग्ने चोटहरू चाहिँ अहिले आएर धेरै बढेको छ। मर्निङ वाक गर्दा, जगिङ गर्दा, ब्याडमिन्टन खेल्दा, यस्तो साधारण मान्छेहरूले गर्ने खेलहरू खेल्दाखेरि पनि चोटको प्रकारहरू धेरै गम्भीर र अहिलेको समयमा आएर बढेको छ। त्यसबाट रोक्नको लागि, त्यसबाट बच्नको लागि चाहिँ यहाँहरूले खेलकुद खेल्नुभन्दा अगाडि अथवा कुनै पनि व्यायामहरू गर्नुभन्दा अगाडि अलिकति वार्म अप गरेर त्यो व्यायाम गर्नुभयो, अलिकति वार्म अप गरेर त्यो खेलकुदहरू खेल्नुभयो भने विभिन्न किसिमका स्पोर्ट्स इन्जुरी, खेलकुदसँग सम्बन्धित चोटहरू चाहिँ कम हुन्छ। त्यसैले मेरो फेरि पनि यहाँहरूलाई के रिक्वेस्ट छ भने आफ्नो खेलसँग रिलेटेड, आफ्नो खेलसँग सम्बन्धित कस्तो व्यायाम गर्नु, कसरी वार्म अप गर्न जरुरी छ त्यसबारेमा जानकारी गरेर आफूलाई वार्म अप गराएर मात्रै खेल खेल्नुभयो भने विभिन्न किसिमका खेलकुदसँग सम्बन्धित चोटहरू कम हुन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो, भुसिया हो कि? कुकुर साउन पानी ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्कार, म डाक्टर प्रदीप गिमाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु। कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः 3टा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन।
भन्दाखेरि यी 3टा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल होइन बस स्ट्यान्ड लगायतका ठाउँमा चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा NHRCको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भने त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27.समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ अवस्थामा जाँदाखेरि चाहिँ त्यो ग्याप राखिएको छ होइन। तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बसेर निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व। र सेनिटाइजेसन विषयमा चाहिँ हामी चाहिँ सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने अर्कोलाई पनि कोरोना लागिसकेको छ मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ, एज अ डाक्टरको नाताले, एज अ रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको चाहिँ तथ्यले पनि भनेको कुरा हो। भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकबिन 1 घण्टाको समय सकिन आँटेको छ। हामीले अब बिदा माग्नुपर्छ। हामी भोलि फेरि आउँछौँ। दैनिक कार्यक्रम हो। आजको लागि भने समय सकिएकोले बिदा माग्छौँ। एकैछिन त्योभन्दा अगाडि यही जानकारी हामीले प्रदान गर्न बाँकी नै छ। हामीले अघिदेखि नै भन्दै आएका छौँ, कार्यक्रममा यहाँहरूले पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, प्रश्न राख्न सक्नुहुन्छ। तिनलाई सम्बोधन गर्न, तिनको उत्तर खोज्न हामी यहाँ विभिन्न विज्ञहरूसँग छलफल गर्छौँ, सामग्री प्रस्तुत गर्छौँ भनेर। त्यसका लागि कुन माध्यम अप्नाउने हामी भन्दैछौँ। अर्को कुरा, त्यही ठेगानामा तिनै नम्बरहरूमा यहाँले हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव पनि प्रदान गर्न सक्नुहुन्छ। तिनलाई आधार मान्दै हामी विषयवस्तु छनौट गर्नेछौँ, कार्यक्रम निर्माण गर्नेछौँ। यी सबैको लागि यहाँले टेलिफोन गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा त्यो नम्बर देखाइरहेका छौँ। अनि
त्यही नम्बरमा SMS पनि गर्न सक्नुहुन्छ, भाइबर गर्न पनि सक्नुहुन्छ, या यहाँले इमेल पनि गर्न सक्नुहुन्छ। अलि विस्तृत लेख्नुहुन्छ भने इमेल गर्दा राम्रो। हामीले इमेल ठेगाना पनि अनि सम्पूर्ण नम्बरहरू पनि स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरी मात्र हेर्न सक्नुहुन्छ नै दैनिक रूपमा आफूलाई अनुकूल परेको समयमा विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको आफ्नै मोबाइल एप छ त्यसमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, अनि अहिलेको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजन नाम गरेको फेसबुक पेजमा जानुभयो भने यो कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यो पेजमा हरेक दिन साँझ 5 देखि 6 बजीसम्म हामी यो कार्यक्रम लाइभ नै अर्थात् प्रत्यक्ष नै पनि प्रस्तुत गर्ने गर्छौँ। आजलाई छुट्टिन्छौँ अब एकैछिनमा। आज र भोलि आफ्ना बालबालिकालाई भिटामिन ए खुवाउनु छ भने, जुकाको औषधि खुवाउनु छ भने सतर्कता अपनाउँदै दूरी कायम गर्दै कोरोनाबाट बच्दै खुवाउनुहोला, हामी यो आग्रह गर्छौँ। स्वास्थ्यमा हेलचक्राइ नगरौँ। हामीले फेरि पनि भन्यौँ, यो कुरा बारम्बार भन्दै आएका छौँ कार्यक्रममा, आज पनि दोहोऱ्याउँछौँ। कुनै पनि जिज्ञासा छ भने, कुनै प्रश्न छ भने हामीलाई पठाउनुहोला, हामी तिनीलाई सम्बोधन गर्नेछौँ। आफ्नो नाम नलेख्न नभन्न पनि सक्नुहुन्छ। भोलि भेटौँला, आजलाई छुट्टिन्छौँ। हस्त, नमस्ते।